कपिलवस्तुको तौलेवा स्थित तौलेश्वर महादेव मन्दिरमा जल चढाउने दर्शनार्थीहरूको घुइँचो लाग्ने गरेको देख्न सकिन्छ। यस क्षेत्रका हिन्दू धर्मावलम्बीहरूले श्रावणी मेलाको रूपमा मनाउने साउन महिनामा तौलेश्वर महादेव मन्दिरमा जल चढाउने गर्दछन्। 1872 सालमा स्थापित तौलेश्वर महादेवको मन्दिर हिन्दू धर्मावलम्बीहरूको ठुलो आस्थाको केन्द्रको रूपमा विकसित हुँदै आएको छ। यो मन्दिरमा रहेको शिवलिङ्ग नेपालकै सबैभन्दा ठुलो शिवलिङ्ग मानिन्छ। यो मन्दिरमा कपिलवस्तु, रूपन्देही, दाङ, अर्घखाँची लगायत मित्रराष्ट्र भारतका धर्मावलम्बीहरूले समेत पुगेर जल चढाउने र पूजाआजा गर्ने गर्दछन्। तौलेवाको मध्य भागमा रहेको यस तौलेश्वर मन्दिर दर्शन गर्नलाई निकै घुइँचो लाग्ने गर्दछ दसैँको यो समयमा। स्थानीयहरूको रोजाइको माध्यम बनेको हुन्छ चाट, फुल्की अनि दहीबडा। कपिलवस्तु जिल्लाको तौलेवामा पुगेपछि राजु चाट कर्नरमा गएर चाट नखाएका दिनहरू हुँदैन। ब्लग नेपालको हामी टोली पनि राजु चाट कर्नरमा गएका थियौँ, तर बन्द भएको कारणले गर्दा अन्यत्र गएर खाएका छौँ। पानीपुरी चाहिँ पाइएन, तर आलु टिकिया, फुल्की अनि यो फेल्चा होइन, त्यसै गरी दहीबडा हामीले खायौँ। आउनुहोस् यो ब्लग नेपालको यात्रामा एकैछिन तौलेवामा रहेको यो चाट पसलको यात्रा तपाईँहरूलाई पनि गराउन चाहन्छौँ। कस्तो छ? भोक लागेको छ, मिठो छ। के खाएको यो? के भन्छ होला? आलु टिक्की चार बढी भयो। तल चुया चाहिँ पातमा ट्रेडिसनल पात प्लेटमा खाने मिठो कि पातमा खाने मिठो? यो अब जेमा खाए पनि स्वादेवै हो, नो प्रब्लम। हाइजेनिक हुन्छ नि पातमा खाएको त्यो थाहा छ? पहिला यो हाइजेनिक भयो भने यो पनि हुनु पऱ्यो, तर अब पेटमा गए पछि सबै कुरा हाइजेनिक हुन्छ। गाउँ आएपछि तौले आएपछि यो खानै पर्ने चाहिँ किन होला? यो त अब खानै पऱ्यो नि। पूर्वको यस्तै फेभरेट चिज के थाहा छ? पूर्वको भक्कु, त्यो चामलको बनाउँछ नि कसौडीमा, उहाँ बाँफले पकाउने के भक्कु, थाहा छैन है? अब कहिले पूर्वतिर घुमाउन लगै छैन, कहाँबाट जाम न? पूर्वको मान्छेहरूलाई पश्चिमको रीतिस्थिति चाहिँ त्यति थाहा हुँदैन, रहन सहन त्यस्तै, पश्चिमको मान्छेलाई पूर्वलाई पूर्वका थाहा हुँदैन। पूर्वमा चाहिँ भक्कु चाहिँ बिहानी पक खाने ब्रेकफास्ट हो, कसौडीको बाफले चाहिँ भात पकाएको जसरी चाहिँ पकाएको हुन्छ भक्कु। डिस कस्तो लाग्यो हजुरलाई, टेस्ट कस्तो? ठिकै छ, पहिले उताको भन्दा चाहिँ ठिकै लाग्यो, राम्रो ठिकै भन्दै त्यो चाहिँ मिठो लाग्यो, ठिकै छ। यहाँसम्म आइसकेपछि खाउँ भनेर खाएको, यसलाई पनि मिठो मान्नुपर्छ। म पनि खाने है, मलाई भने होइन होला, नुन र हल्का पाखाऊ।
पसलमा एक्लै हुनुहुन्छ नि, बनाउने चाहिँ कति जना हुनुहुन्छ? एक्लै बनाउने, एक्लै बेच्ने, एक्लै सर। सोलो बिजनेस? सोलो, यस। सेल्फ सर्भिस गर्छ। अनि यहाँको शुभ नाम बताइदिनु न। राजकुमार। राजकुमारजीको पसलको यो अघि हामी टिकिया खायौँ अहिले दहीबाट। कस्तो रहेछ दहीबाट? ठिकै छ भने दुई थोरी खाइदिनु भयो। अनि खाना चाहिँ कस्तो लागेको छ नि आफूलाई? अब यस्तो गरेर खानुपर्छ, भिडियो चाहिँ गुरुले नदेखोस्, इन्स्ट्रक्टरले नदेखोस् यो फाइदा। आज मात्रै खाएको पेटलाई जुम गरिदिउँ, भुँडीभित्र ताने होला, लत्रिन चाहिँ लत्रिया थियो। टी सर्ट चाहिँ अलिकति ठिकै भयो भनेपछि अलिअलि घटाएको थियो, तर फेरि मासु खाएर बर्बाद छ। आफूले किनेर ल्याउँदा टी सर्ट भएर होला नि त। थ्याङ्क यू है टिसर्टको लागि, गिफ्टको लागि। अहिले म डबल पैसा लिन्छु, पैसा घरमा। ए गिफ्ट पनि पैसा लिएर? त्यो पनि डबल गिफ्ट पनि जब अस्ति लिन्छ नि त। अघि चाहिँ फुल्की खायो हामीले, फुल्की होइन चिकिया खायौँ, कुल्चा जहिले किन्छ त पानी छ अहिले दहीबाट दहीबाट। अनि यस पछि लङ लत्ता किन्ने हो त? एकदम मिठो टेस्ट छ। पान खाने हो? के पान? तौलिए आएर बनारसी पान, तौलिए आएर बनारसी पान खाने। कतिवटा कति बनाउनुहुन्छ पान दैनिक? न अरू बेला तपाईँले दैनिक कति कति बिरा पान बनाउनुहुन्छ होला एक दिनमा भन्नुहुन्न अन्दाजी? त्यही पनि 200, 300, 400, 500? ए खाना खाएको घाँस नगन्या जस्तो यो पनि गर्नु सकिन्न। बिहान कति बजीदेखि पसल खोल्नुहुन्छ? कति बजी खुल्छ पसल? कति बजीसम्म? मुखमा अट्न त अट्छ नि, अट्छ। थुक्ने पान होइन हजुर, त्यो थुक्ने पान होइन हजुर, सब मिलमिल हजुर, फालेपछि त हजुर बेकार हुन्छ। सुपीवाला थुक्नुपर्छ, त्यो त निकाल्नु हो।